हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। श्रीमद्भागवत महापुराण को जय। चतुर्मास भागवत कथा को जय। प्यारा भक्त भागवतहरु, यतिखेर हजुरहरु चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ। तपाई हामी आजको नयाँ भागमा उपस्थित भइसकेका छौं। ध्रुवजी तपस्या गर्नका लागि वनतिर जानु भएको छ। नारदजीसँग भेट भएको छ। जब भगवानको कृपा हुन्छ नि, तब सद्गुरु हामीले प्राप्त गर्दछौं। जब हामीले सद्गुरु प्राप्त गर्दछौं नि, त्यस पछाडि हाम्रो यो आवागमनको चक्कर छ नि, यो चक्कर मेटिन्छ। पहिले त सद्गुरुले पनि चेक गर्नुहुन्छ नि, हैन? नारदजीले पनि यहाँ चेक गर्नुभयो, सच्चा यिनी मेरा भक्त हुन्छन् कि हुँदैनन्। गुरुले पहिले चेक गर्नुहुन्छ, छान्नुहुन्छ कि होइन भने त अब कस्ता हुन्छन् भने एक दिन एकातिर लाग्ने, फेरि एक दिनमा अर्कोतिर लाग्ने, त्यस्ता व्यक्तिहरू पनि धेरै हुन्छन्। त्यो भइसकेपछि छिटो विश्वास त गुरुले पनि गर्नुहुन्न, किनभने आफ्नो चेला बनाउनु छ। भोलि त चेलाले केही गल्ती गर्यो, कहीँ केही पाप गर्यो भने त त्यो त गुरुलाई पनि लाग्ने भयो, किनभने गुरुले गलत सन्देश दिनुभयो भने त। त्यसै कारणले गर्दा नारदजीले यसो विचार गर्नुभयो, अब यी सच्चा मेरा चेला हुन्छन् हुँदैन। पहिले त चेक गर्नुभयो, बाबु तिम्रो खेल्ने कुद्ने समयमा कहाँ तिमी वनवनमा भड्किरहेका छौ? यो पनि तिम्रो खेल्ने कुद्नेको समय पो हो त यो त। हेर बाबु, यो वनमा 10,000 वर्ष 20,000 वर्ष अगाडिदेखि साधु सन्तले तपस्या गरिराखेका छन् भगवानलाई प्राप्त गर्न। तर आजसम्म खोइ कसैले केही प्राप्त गरेन। तिमीले के पाउँछौ? त्यसैले तिमीले चाहिँ यो यस्तो उस्तो चक्करमा नलाग भनेर यहाँनिर भन्नुभएको छ। त यहाँनिर ध्रुवजी भन्नुहुन्छ न, नारदजी म त जे होस् बरु ज्यान ढाला, म घर जानेवाला छैन। जसरी हुन्छ म ईश्वरलाई प्राप्त गरेरै छाड्छु भनेर यसरी ढिप्पी गरिसकेपछि अब अन्तिममा गएर नारदजीले चाहिँ ओम नमो भगवते वासुदेवाय यो 12 मन्त्र अब हामीले यतिकै जप्नुभन्दा गुरुको मुखबाट लिएर जप्नु यसलाई धेरै चाहिँ सिद्धिदायक मानिन्छ नि। किनभने यो मन्त्र त थाहा छ हैन, थाहा त छ, तर त्यतिकै हामीले जप्नुभन्दा हामीले लियो भने गुरु परम्पराबाट हामी अगाडि बढ्छौँ र हाम्रो पनि उद्धार हुन्छ। गुरुको जसरी उद्धार हो हाम्रो पनि उद्धार हुन्छ भन्ने हो। नभए त फेरि हामी त्यतिकै त उद्धार हुँदैनौँ। एउटा न एउटा समात्ने ठाउँ त चाहियो नि त। जसैले कसैले करेन्टमा समाते, करेन्टको तारमा समाते भने त्यो करेन्ट आइरहेको त्यो तारलाई समात्ने व्यक्तिको खुट्टा कसैले समातो भने पनि त्यसलाई पनि करेन्ट लाग्छ, हैन र? लाग्छ। त्यसै कारणले गर्दा हामीले के गर्नुपर्दछ? शिष्य प्रशिष्यको माध्यमद्वारा अगाडि बढ्नुपर्दछ, अनि मात्र हाम्रो उद्धार हुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। यहाँ बताउनु हो मधुवनमा जाऊ बाबु, गएर मानसी सेवा गर। तिमीले मानसी सेवाका निम्ति उत्तम समय हो प्रातःकालको 4 बजेदेखि 5:30 बजेसम्म। यो ब्रह्म मुहुर्तको समय। कुनै पनि मानिसको मुख नहेरिकन सेवा गर्नुपर्दछ। यो समय बिहानै उठेर प्रातःकालमा उठेर स्नान गर्नु पर्यो। म गङ्गाको किनारमा बसेको छु, मनले नै गङ्गामा स्नान गर्नु, यो मानसिक सेवा हो क्या भगवानको नि। मानसिक पूजा जस्तै सबै पदार्थ हामीले जुटाउन सकिएन भने पनि मानसिक सेवा, मानसिक पूजाद्वारा पनि भगवान प्रसन्न बन्नुहुन्छ, यसरी बताइएको छ। अभिषेकका निम्ति चाँदीको कलशमा गङ्गाजल ल्याउनु पर्दछ। भगवान जागा भएपछि आचमन गराऊ। अनि मङ्गलपछि नौनी र मिस्त्रीको आवश्यकता पर्नेछ। भोलेनाथ शङ्करलाई त केही पनि चाहिँदैन नि, तर कन्हैयाले त सबै कुरा माग्नुहुन्छ। फेरि श्रीकृष्णलाई स्नान गराउनु पर्यो, हैन? अलङ्कार पहिराउनु पर्यो। शङ्कर त शीतल जलले स्नान गर्नुहुन्छ, भोले शङ्कर त जलले नै प्रसन्न बन्नुहुन्छ।
त भगवान श्रीहरि विष्णुलाई त बहुत सेवा गर्नुपर्छ प्रसन्न बनाउनका लागि, तर भगवान शङ्करलाई प्रसन्न गराउनका लागि त त्यस्तो साह्रो ठुलो सेवाको आवश्यकतै पर्दैन। के जल चढाइदेऊ बस, भगवान शङ्कर त्यसै प्रसन्न। तर बालकृष्णलाई त तातै पानीले स्नान गराऊ, भगवान श्रीकृष्णको सेवा गर्न नि निकै गाह्रो छ, बोले जस्तो छैन। अनि फेरि श्रीकृष्णको श्रृङ्गार गरिदेऊ, काजल लगाइदेऊ, मयूरको प्वाख लगाइदेऊ, कपडा लगाइदेऊ, श्रृङ्गार नगरे पनि श्रीकृष्ण त राम्रै देखिनुहुन्छ। तर श्रृङ्गार गर्नाले तिम्रो मन पनि श्रृङ्गारिनेछ, यसको मतलब यो हो सन्तहरूले भन्नुभएको। आफ्नो विकृत मनलाई सुधार्नका लागि श्रृङ्गार गर्नुपर्दछ भनेको, श्रृङ्गार गर्नुको मतलब हामी चाहिँ ठाँट भाँट लगाएर हिँड्नु होइन। लिपस्टिक पाउडर गाजल लगाएको छ, अनेक तरिका लगाएको छ, सुनका चाहिँ अनेक प्रकारका, त्यसरी आफू श्रृङ्गिनु होइन कि भगवानलाई श्रृङ्गार गरियो भने आफ्नो मन श्रृङ्गारिन्छ भन्नुको मतलब यो। श्रृङ्गारद्वारा नै समाधि जस्तो आनन्द पाइन्छ भनेर बताइएको छ। श्रृङ्गार पछि भगवानलाई राम्रो नैवेद्य चढाउनु पर्यो, टिका लगाइदिनु पर्यो, आरती गर्नु पर्यो। त्यस बखत चाहिँ यहाँ नारदजी भन्नुहुन्छ, बाबु तिम्रो हृदय पग्लिएको हुनुपर्दछ है त्यो समयमा। फेरि पद्म पुराणमा आरतीको क्रम उल्लेख छ नि, हजुरहरूलाई थाहा छ आरती कसरी गर्नुपर्छ? चरण, कम्मर, वक्षस्थल, मुख र त्यस पछाडि सर्वाङ्गको आरती गर्नुपर्छ। सबैभन्दा अगाडि कहाँको आरती गर्नु पर्यो? तल खुट्टाबाट उँभो जानु पर्यो है। फेरि हामी त के गर्ने बानी छ, हाम्रो ढाड पनि निहुरिँदैन, आरतीको बेला हाम्रो शिर पनि निहुरिएको हुँदैन। यसो कपाल छोपेर थोरै, अनि हामी महिला छौँ भने होइन, यसो आफूले चाहिँ घुम्टो जस्तो लगाएर यसो थोरै शिर निहुर्याएर आरती गर्नुपर्छ। भगवानको तल चरण कमलको स्मरण गरेर मास्तिर कम्मरको, वक्षस्थलको, मुखको यसरी आरती गर्नुपर्नेमा हाम्रो त ढाड पनि निहुरिँदैन। कतिको त आरती गर्नु भन्यो भने हात यसो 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 हुन्छ। ल हेर्नुहोस्, यो हो आरतीको प्रक्रिया। आरती गर्दा प्रभु दर्शनका निम्ति आर्त हुनुपर्दछ। आरतीको मतलब नै यही के हो? आर्त पुकार। भगवानको दर्शन गर्दै ध्यान गर्नुपर्दछ। श्रीहरिको धीर मनले ध्यान गर्नुपर्दछ। जप ध्यान सहित हुनुपर्दछ। केही मानिस यस्ता पनि हुन्छन् जो जप गर्दा पनि संसारकै चिन्तन गरिरहन्छन्। एकातिर माला घुमाएको छ, अर्कोतिर मनले अरूतिरै चिन्तन गरेको छ। यता माला त घुमिरहेको छ, तर के हिसाबले माला घुमो भन्दा त संसारको सारा चिज पदार्थ वस्तुहरूको चिन्तन गर्दै गर्दै माला घुमेको छ। अनि अन्तिममा सोच्दछ, ओहो मैले त आजको जप पुरा गरेँ। के को जप पुरा गर्नु? नाम त उच्चारणै गरेको छैन, के को जप पुरा हुन्छ? ल हेर्नुहोस्, यस्तो गर्नाले जल निष्फल हुन्छ। के हुन्छ अब? ल जप त निष्फल नमानिएला। आफूले जप्न राखेको जल जुन हुन्छ नि, त्यो हामीले आचमन गर्छौँ नि, त्यो आचमन गरेको जल फेरि हामीले दोस्रो प्रयोग गर्नु हुँदैन, त्यसलाई फाल्नु पर्दछ भनिन्छ प्याराभक्त भागवतहरू। यसरी सांसारिक चिजवस्तुहरूलाई सम्झिँदै जप गरियो भने ल ठिकै छ, जप गरियो भने जप त निष्फल नहोला, तर पाउनुपर्ने जस्तो फल चाहिँ पाइँदैन नि त फेरि, होइन? पाइँदैन यस्तो बताइएको छ। त्यसैले स्नान गर्नाले शरीरको शुद्धि हुन्छ, ज्ञान गर्नाले धनको शुद्धि हुन्छ, ध्यान गर्नाले मनको शुद्धि हुन्छ। जप र ध्यान एकसाथ हुनुपर्दछ, यसरी बताइएको छ। जप गर्दा जुन देवताको तिमी ध्यान गर्दछौ, सन्तहरूले भन्नुभएको छ, उसको मूर्ति तिम्रो मनबाट हट्नु हुँदैन। त्यसैले त हामीले विग्रह, भगवान त निर्गुण निराकार हुनुहुन्छ भने साकारको किन पूजा गर्नु पर्यो, आराधना किन गर्नु पर्यो भनेर भन्ने व्यक्तिहरूमा पनि यो तर्क हुन्छ। किनभने कलियुगका सबै व्यक्तिले निर्गुण निराकारको चाहिँ ध्यान गर्न सक्दैन। भगवानको कसरी स्मरण गर्ने? केही न केही स्वरूप त चाहियो नि त। भगवान श्रीकृष्णको यसो हातमा मुरली लिनुभएको, मयूरको पख लगाउनु भएको, यो स्वरूपलाई सम्झिनु पर्यो। सुन्दर विग्रह भगवान साम्बसिदा शिवजीको चाहिँ गलामा चाहिँ वासुकी नाग लगाउनु भएको, शिरमा जटा चन्द्रमा गङ्गाधारा शिरबाट झरिरहेको, त्रिशूल धारण गर्नुभएको, त्रिपुण्ड धारण गर्नुभएको, यस्तो सम्झेर हामीले चाहिँ स्मरण गर्नु पर्यो। हामीले चाहिँ जप गर्नु पर्यो। यस्ता प्रकारले हामीले चाहिँ फोटाको निर्माण गऱ्यौँ, मूर्तिको निर्माण गऱ्यौँ, किनभने त्यो विग्रह हाम्रो मनमा रहोस् र हामीले जप गर्न सकौँ भन्नका लागि। जिब्राले भगवानको नाम लिँदै मनले भगवानको स्मरण गर्नुपर्दछ। आँखाले उनको दर्शन गर्ने र कानले श्रवण गर्नुपर्दछ, र यहाँनिर उद्धार भइन्छ। त यहाँ नारदजीले पहिले सम्झाउनु भयो, सबै कुरा सम्झाएर ध्रुवलाई, म तिमीलाई एउटा मन्त्र दिन्छु, ओम नमो भगवते वासुदेवाय। मैले अघि पनि यो भनेको थिएँ।
यही भन्नुभयो र यो महामन्त्रको तिमीले सधैँ जप गरिराख, भगवान् अवश्य प्राप्त हुनुहुन्छ भनेर यसरी आशीर्वाद दिनुभयो। र ध्रुवजीले पनि नारदजीलाई गुरु बनाएर यो मन्त्र लिनुभयो। मेरो आशीर्वाद छ भनेर नारदजीले पनि भनिदिनु भयो। तिमीले 6 महिनामा भगवान् भेट्नेछौ भनेर आशीर्वाद दिनुभयो। त्यहाँबाट हिँड्नुभयो। सञ्चित प्रारब्ध कर्मलाई पाउनका निम्ति 3 जन्म लिनुपर्दछ। ल हेर्नुहोस्, गीतामा भगवान्ले भन्नुभएको छ कयौँ जन्मपछि जीवले मलाई भेट्दछ भनेर उहाँले भन्नुभएको छ नि। बहुनाम जन्म नाम मन्ते, विद्वानहरूले यहाँ यस्तो आशा गरेका छन् कि बहुना अर्थात् 3 जन्म आफ्नो कर्म क्षयका निम्ति योगीहरू र ज्ञानीहरूले 3 जन्म त लिनै पर्दछ। तर भागवतमा वर्णित ध्रुव चरित्रमा जप गरेपछि 6 महिनामा भगवान् भेटिन्छ भनिएको छ। मासै रहम षड्भिरमुष्य पाद यो छाया मुपेत्या पगत भनेर यसरी बताइयो। ध्रुवजीले भन्नुभएको छ भगवत चरणको छाया मैले 6 महिनामा नै प्राप्त गरेको थिएँ भनेर ध्रुवजी भन्नुहुन्छ। यो कुरा ठिक हो, किनभने यो सबै अनुभवले हामीले प्राप्त गर्छौँ। जुन प्रकार ध्रुवले तपस्या गर्नुभएको थियो सोही प्रकार तपस्या गर न भनेर साधु सन्तले हामीलाई यो शिक्षा दिनुहुन्छ। साधना गर्नाले सिद्धि प्राप्त हुन्छ। ध्रुवले कयौँ जन्म तपस्या गर्नु, पूर्व जन्ममा 6 महिनामा नै उहाँलाई परमात्माको दर्शन भएको थियो। त्यस योगका निम्ति अझै 6 महिना बाँकी थियो। पूर्व जन्ममा उहाँ ध्यान नै गरिरहनु भएको थियो। ल हेर्नुहोस्, पूर्व जन्ममा त उहाँले ध्यान नै गरिरहनु भएको थियो। त्यहाँ राजा रानी आइपुगे, ध्रुवले विचार गर्नुभयो यी राजा रानीले चाहिँ जुन सुख उपभोग गरेका छन् त्यस्तो मैले त कहिल्यै गरिनँ, त्यसै कारण उनले राजाका घरमा जन्म पाए। राजा रानीको दर्शन भएछ नि त ध्रुवजीलाई पनि पूर्व जन्ममा। त ध्रुवजीले पनि ओहो यस्तै हुन पाए त भन्नुभएको थियो। अर्को जन्ममा राजा रानीको घरमा उहाँ जन्मिनुभयो। त नारदले अब उत्तानपाद राजा कहाँ जानुभयो प्यारोक्त भागवतहरू। वियोगमा कसैलाई छाडेर गएका मानिसका गुणहरू सम्झना आउँछन्। वियोगमा नि सबैलाई कोही व्यक्तिहरूले छाडेर गएका छन् भने उनीहरूमा कस्तो राम्रो गुण थियो त्यसको सम्झना आउँछ। उत्तानपाद पश्चाताप गर्दै बसेका थिए त्यो समयमा। मैले घरबाट निकालेँ, ध्रुवका गुणहरूको सम्झना गरिरहेका छन्। आज नारदजीले विचार गर्नुभयो जेसुकै भए पनि यी मेरा शिष्यका पिता हुन् नि, मेरा चेलाका पिता हुन्। नारदजीले त ध्रुवलाई चेला बनाउनु भएको छ, ध्रुवजीले त गुरु मान्नुहुन्छ अब नारदजीलाई। त नारदजीले विचार गर्नुभयो यिनका छोरालाई त मैले यिनको छोराको जीवन त मैले सुधार गरिदिएँ, अब मेरै शिष्यका पिता, अब यिनको पनि त उद्धार गर्नै पर्दछ भन्ने लागेछ नि नारदजीलाई। यी सुरुचिका अधीनमा भइसकेका छन्, अब यिनलाई सुनीतिको अधीनमा ल्याउनु पर्दछ। यस जिब्रालाई बसमा गरेका खण्डमा उसको साधना सफल होला। जिब्रालाई काउमा राखेका खण्डमा सुरुचिको मोह कम होला। उत्तानपादलाई नारदले भन्नुभयो तिमी 6 महिना दुध मात्र खाएर अनुष्ठान गर। उत्तानपादलाई राजालाई गएर भनिदिनु भयो नारदजीले, सम्झाउनु तिमीले के गर अनुष्ठान गर्नु पर्यो 6 महिनासम्म। ध्रुव मधुवनमा आउनुभएको छ। अब यता नारदजीले यो उपदेश दिनुभएको छ उत्तानपादलाई। पहिला 3 जो पहिला दिन थियो, पहिलो दिन त उहाँले अनसन बस्नुभयो। फेरि 3 दिन एक आसनमा बसेर ध्यान गर्नुभयो ध्रुवजीले। केवल फलाहार मात्रै खानुभयो। अन्न आहारले रजोगुणको र फलाहारले सत्वगुणको वृद्धि हुन्छ भनेर यसरी बताइएको छ। जय बोलौँ जगत प्रकाशी उनै भगवान् श्री हरिनारायणको जय होस्। सत्वगुणका जो अधिपति श्री हरिनारायणको जय होस्। ल हेर्नुहोस् है, किनभने जगतका साक्षी पनि उहाँ नै हुनुहुन्छ। जस्तै सूर्य नारायण भन्छौँ होइन र, सूर्य पनि नारायणको स्वरूप यसरी बताइएको छ प्यारोक्त भागवत। त्यसैले सत्वगुण पनि नारायणको स्वरूप। त्यसैले फलाहारले हाम्रो के वृद्धि हुन्छ? सत्वगुणको वृद्धि हुन्छ। त्यसका साक्षी त सबै हुनुहुन्छ, सूर्य पनि हुनुहुन्छ, चन्द्र पनि हुनुहुन्छ, वायु पनि हुनुहुन्छ हैन। त दोस्रो महिनामा अरु संयम गर्न लाग्नुभयो। अब एक साथ 6 महिनासम्म ध्यानमा बस्न लाग्नुभयो। अब तेस्रो महिनामा एक साथ 9 दिनसम्म ध्यान गर्न लाग्नु, फलाहार छाडिदिनु, केवल वृक्षका पात खान लाग्नुभयो। बिस्तारैसँग संयम बढाउनाले भक्ति पनि बढ्दै जान्छ। यो कुरा बुझ्नु पर्यो। यहाँ क्रम बताइएको छ, यहाँबाट बुझ्नुपर्ने कुरा छ। ध्रुवजीले यो प्रक्रियालाई अगाडि बढाउँदै हुनुहुन्छ।
जुन विषयलाई एक पटक त्याग गरिएको छ त्यसमा मन इन्द्रियलाई फेरि कहिल्यै लाग्न दिनु हुँदैन। चौथो मासमा केवल यमुना जल पिएर 12 दिन एकै आसनमा बसेर जप गर्नु। 5औं महिनामा पानी पनि छोडिदिनु हो। आमात्र खाएर 15 दिनसम्म एकै आसनमा बसेर जप गर्नुभयो। जब 6औं मास लाग्यो उहाँले निश्चय गर्नुभयो परमात्मा नभेटिएसम्म म एउटै आसनमा बसिरहनेछु भन्दै ध्यान जपमा मग्न हुनुभयो। हेर्नुहोस्, निश्चय अटल भएमा भगवान अवश्य भेटिनुहुन्छ। वृत्ति ब्रह्माकार त हुन्छ, अवश्य ब्रह्मकार त हुन्छ नि, तर त्यसलाई उस्तै बनाएर राख्नु बडा कठिन विषय हो, बडा कठिन काम हो। ध्रुवले 6 महिनासम्म परमात्माको सतत ध्यान गर्नुभयो। हामी त के गर्छौँ, 6 महिनाको कुरो के, 6 घण्टाको कुरो पनि हुँदैन, 6 दिनको कुरो पनि हुँदैन, 6 घण्टाको पनि हुँदैन, 6 मिनटसम्म पनि हामीले आँखा चिम्लेर थोरै माला जपेर हेरौँ त हाम्रो मन कति चञ्चल हुन्छ। अनि हामीले भन्छौँ कि ओहो मलाई त दुःखै मात्रै भयो, मलाई त भगवान प्राप्ति हुनु भएन, मलाई त शान्ति मिलेन। 6 मिनट त तपाईँ शान्तिसँग भगवानको नाम जपेर बस्न सक्नुहुन्न, भगवानको नाम जप्दा जुन आनन्द आउँछ त्यो आनन्द लिन सक्नुहुन्न भने दिनभरि यो संसारिक यो प्रपञ्चको ध्यान गरिराख्नु भएको छ भनेपछि अब कसरी तपाईँलाई दिनभरि आनन्द आउँछ, आउँदै आउँदै। ल हेर्नुहोस्, यो कुरो बुझ्नु पर्यो। ध्रुवले यसो गर्नुभएको थियो, आफ्ना हृदयमा भगवान नारायणको स्वरूपको दर्शन गर्नुभयो ध्रुवले। ल हेर्नुहोस्, 6 महिनासम्म यसरी सतत ध्यान गरेपछि जिब्राले होइन मनले जप गर्न थाल्नु। ध्रुवको तपश्चर्याबाट प्रभावित भएर देवगणले नारायणसँग गएर प्रार्थना गर्न लागे, लौ न प्रभु तपाईँले ध्रुव कुमारलाई शीघ्र दर्शन दिनु पर्यो। भगवानले देवहरूलाई भन्नुभयो म ध्रुवलाई दर्शन दिन होइन उनको दर्शन गर्न गइरहेको छु, म जान्छु, तिमीहरूले भन्नु पर्दैन। ध्रुव जस्तो भक्तलाई प्राप्त गर्नका लागि त बडो कठिन छ, त्यसैले ध्रुवलाई दर्शन दिन होइन म त ध्रुवको दर्शन गर्न जाँदैछु। भगवानले यस्तो भनिदिनु होला। हेर्नुहोस् त, यस्ता सौभाग्यशाली छन् ध्रुव। भगवानलाई नै ध्रुवको दर्शन गर्ने इच्छा भयो भनिसकेपछि आफै कुरो बुझ्नु होला। ल हेर्नुहोस्, भगवानलाई हाम्रो पछि लगाउन सकियो भने के हाम्रो जीवन त त्यतिकै सार्थक हुने भयो। ल हेर्नुहोस् त भगवान के गर्नुभयो, अब यहाँ मधुर वनम भृत्य दिदृक्षयागतः भन्नुभयो म आफ्नो भक्तलाई हेर्न जान्छु, यसरी भन्नुभयो देवताहरूलाई, सबै छक्क परे देवताहरू। त एकपटक पुण्डरपुरका श्री विठ्ठलनाथ भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो र रुक्मिणी बीचमा वार्तालाप भएछ। प्यारोभक्त भागवतहरू, रुक्मिणी भन्नुहुन्छ दिनदिनै यति सारा भक्तजन तपाईँको दर्शन गर्न आउँछन्, तैपनि तपाईँ आफ्नो दृष्टि निहुराएर नै राख्नुहुन्छ, कसैसँग भेट्नुहुन्न, आखिर यस्तो किन? यो सुनेर भगवानले भन्नुभएछ प्यारोभक्त भागवतहरू, जस्तै श्री विठ्ठलनाथ भनेका श्री भगवान नै हुनुहुन्छ है। फेरि यो कुरो बुझ्नु होला हजुरहरूले। त मानिस बनेर पृथ्वीमा आउनुहुन्छ नि त उहाँ, होइन आउनुभएको छैन। भगवान श्री कृष्ण को भनेर आउनुभयो, भगवान श्रीराम को भनेर आउनुभयो, मानिस भनेर आउनुभयो नि। श्री विठ्ठलनाथ रूपी मानिस एक भगवानको रूपमा आएर उहाँले भन्नुभयो केवल मसँग भेट्न आउनेलाई म कृपा दृष्टि दिन्छु, मानिस मन्दिरमा कुन भाव लिएर आउँछन् त्यो म सब जान्दछु भनेर भगवानले यो भन्नुहुन्छ अरे। के हामी मन्दिर जान्छौँ, धाउँछौँ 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 होइन, अनि भन्छौँ दर्शन भए। भगवानले त बुझ्नुहुन्छ नि त, यसले के सोच्दैछ यो मन्दिरमा आएर, यसले के गर्दैछ यो मन्दिरमा आएर। भगवानले बुझ्नुहुन्न, सबै कुरो बुझ्नुहुन्छ, सबैका तपाईँको मनको कुरा पनि बुझ्नुहुन्छ, अर्काको मनको कुरा पनि बुझ्नुहुन्छ। मन्दिरमा सबैजना आफ्ना निम्ति केही न केही माग्दछन्, भगवानसँग भेट गर्न सायद नै कहिलेकाहीँ आउँछन् प्यारोभक्त भागवतहरू, तर अधिक के गर्न आउँछन्, केही न केही माग्न भनेर मन्दिरमा आउँछन्। मेरो त यो कर्तव्य हो, म मन्दिर जानुपर्छ, भगवानसँग प्रेम छ भनेर कोही गएको छ होला आजसम्म मन्दिर? ल भन्नुहोस्, कोही होला नि एउटा एउटा, नभए त हो मलाई घरमा शान्ति मिल्दछ होला भनेर गुरुले भनिदिनु भयो भने तपाईँ मन्दिर जानुहुन्छ। ओ घरमा तपाईँलाई चाहिँ राम्रो हुन्छ है भनेर गुरुले भनिदिनु भयो भने तपाईँले पूजा गर्नुहुन्छ, नभए त पूजै गर्नुहुन्न। मान्छे पनि स्वार्थी भयो आजभोलि। भगवानसँग प्रेम छैन, स्वार्थपन छ, व्यापारीपन छ, अनि कहाँबाट हुन्छ त? त्यो व्यापारीपन ल्याएर भए पनि प्रभुमा प्रेम बढ्छ कि भनेर हामीले चाहिँ तपाईँलाई राम्रो हुन्छ भनेर भनिरहेका छौँ। त राम्रो पनि हुन्छ हुन त, फेरि शास्त्रले बताएको कुरो हो, नराम्रो हुँदैन। तर त्यसका लागि त प्रेम जागृत हुनु पर्यो पहिले। प्रेम जागृत गराउनका लागि हामीले विभिन्न कुरा बङ्ग्याएर भए पनि लगाउनु परिहाल्छ। त लाग्दै लाग्नुहुन्न, यो मन त लाग्दै लाग्छ।
भगवानका एकछिन यी प्रवचनहरू सुनौ न भन्ने भनेर एकछिन बस्नुहुन्छ, एकैछिनमा यस्ता भनेर तपाईँ बटारिनुहुन्छ। बरु त उता आनन्द छ नि भनेर अर्कोतिर लाग्नुहुन्छ। मैले त यो सुन्नै पर्दछ भन्ने लाग्दैन कहिले पनि। अनि त्यस पछाडि कसरी हामीलाई शान्ति मिल्छ? एकैछिन कथामा त तपाईँलाई शान्ति मिलेन, ल हेर्नुहोस्। अनि शान्ति अरूतिर खोज्ने कहाँ पाइन्छ? ल हेर्नुहोस् है, भगवानसँग मात्र भेट्नका लागि त बिरालै आउँछन्, मैले बताइहालेँ। भगवानसँग अब त्यससँग भगवानको नजर मिलाउनु हुन्छ। अब त्यस्ता व्यक्तिहरूसँग भगवानले पनि भगवानको दर्शनका निम्ति पुण्डरपुरको मन्दिरमा यति भिड हुन्छ कि, अथवा पुण्डरपुरको भनौँ अथवा हाम्रो श्री पशुपतिनाथमा भनौँ अथवा कहीँ पनि कुनै पर्वमा त साह्रै नै भिड हुन्छ। ल हेर्नुहोस्, बिहान त्यहाँ पुगेको मानिसले बेलुका दर्शन गर्न पाउँछ होइन। अब तीजको व्रतमा हेर्नुहोस् त, लाइन लाग्नु भएको हुन्छ यहाँ चाहिँ यता चाबेलदेखि वहाँ पशुपति मन्दिरभित्रसम्म। बिहान गएर लाइन लागे मान्छे दर्शन बेलुका पाइन्छ। त एकपटक लक्ष्मीले भगवानसँग सोध्नु भएछ कि प्यारो भक्त भागवतहरू, यदि सारा भक्त तपाईँको दर्शनार्थ तारिँदैछन्, लक्ष्मीले भनौँ अथवा पार्वतीले यसरी सोध्नुभयो। नारायणको मन्दिरमा जानुभयो भने लक्ष्मीले, शिवजीको मन्दिरमा जानुभयो भने पार्वतीले। यसरी हतारिँदैछन् प्रभु तपाईँको दर्शन गर्नका लागि, तपाईँ उदास जस्तो किन देखिनुहुन्छ? त भगवानले भन्नुभयो, यी आएका जति प्राय स्वार्थी हुन् नि त देवी भन्नुहुन्छ अरे कि मेरो दर्शन गर्ने इच्छा, मेरो दर्शन गर्नका लागि त अहिलेसम्म कोही पनि आएको छैन। अब यतातिर सबै आफ्ना स्वार्थका लागि आएका छन्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, भगवानले यो भन्नुहुन्छ। त्यसै कारणले गर्दा हामीले अलिकति बुझौँ, थोरै ध्यान पुर्याएर मन्दिर दर्शन गर्नुपर्छ। त ध्रुव समक्ष अब प्यारा भक्त भागवतहरू साक्षात् भगवान भेट्न आउँदै हुनुहुन्छ ध्रुवलाई। ध्रुव समक्ष भगवान नारायण प्रकट हुनुभयो, तर ध्रुवले आँखा खोल्नु भएन। त्यो समयमा भगवानले विचार गर्नुभयो, म यसरी कति बेरसम्म उभिरहनु? ध्रुवका हृदयमा प्रकट भएको तेजोमय स्वरूपलाई प्रभुले अन्तर्ध्यान गराइदिनु भयो। पहिले त हृदयमा दर्शन दिनुभयो भगवानले। जब अन्तर्ध्यान हुनुभयो अनि ध्रुव व्यथित भएर विचार गर्न थाले, त्यो दिव्य स्वरूप अहिले मैले देखिरहेको थिएँ कहाँ गयो? अब छटपटाउन थाले। तुरन्त ध्रुवको आँखा खोलियो। आँखा खोल्दा त सामुमा चतुर्भुज नारायणलाई ध्रुवले देखे। जय बोलौँ भगवान श्री हरि नारायणको जय जय होस्। अब ध्रुवले भगवानको दर्शन मात्रै गरेनन्, उनको रूप ज्योतिको नै पान गरिरहेका थिए। कसले? ध्रुवले। ल हेर्नुहुन्छ, ल हेरौँ है प्यारा भक्त भागवतहरू। अब ध्रुवले सोच्न लाग्नुभयो, मैले भन्नु त धेरै छ, तर बोल्ने कसरी? के बोल्ने? बोल्नै आउँदैन, अब के बोल्ने? भगवान अगाडि प्रकट त हुनुभयो, अब कसरी स्तुति गर्ने? ल हेर्नुहोस्, ध्रुवलाई यो चिन्ता भयो। भगवानले अघि बुझिहाल्नुभयो। आफ्ना शङ्खद्वारा भगवानले बालकका गाला मुसारिदिनु भयो। आफ्नो शङ्ख चाहिँ ध्रुवको गालामा लगाइदिनु भयो भन्ने कथा प्रसङ्ग छ नि प्यारा भक्त भागवतहरू। त तुरुन्त ध्रुवको मनमा सरस्वती जागृत गरिदिनु भयो भगवानले। त ध्रुवलाई अहिले अब मैले कसरी स्तुति गरौँ होला भनेर सोचिरहेका ध्रुवले अब तुरुन्त भगवानको स्तुति गर्न लागे। योन्तः प्रवेश्य मम वाचमिमां प्रसूतां सञ्जीवयत्यखिल शक्तिधरः स्वधाम्ना अन्यां सहस्रचरण श्रवण त्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। प्रभु, तपाईँ सर्वशक्ति सम्पन्न हुनुहुन्छ। तपाईँ मेरा अन्तःकरणमा प्रवेश गरेर आफ्ना तेजले मेरो सुसुप्त वाणीलाई चेतनायुक्त गर्नुहुन्छ। मेरा हात, गोडा, कान, छाला आदि सबै इन्द्रिय र प्राणलाई चैतन्य दिनुहुन्छ। यस्ता तपाईँ अन्तर्यामी भगवानलाई म वन्दना गर्दछु। त ध्रुवले यसरी वन्दना गर्नु, मेरो बुद्धिमा प्रविष्ट गरेर त्यसलाई सत्कर्मको प्रेरणा दिने प्रभुलाई म बारम्बार वन्दना गर्दछु। तपाईँले कृतज्ञतालाई कसरी बिर्सन, तपाईँको कृतज्ञतालाई म कसरी बिर्सन सक्छु? हे प्रभु, जसले तपाईँको स्तुति गर्दैन त्यो साँच्चै के हो? कृतज्ञ हो। ल हेर्नुहोस्, ध्रुवले यसरी भन्न लाग्नु, तपाईँले त मानिसलाई जन्म मरणको चक्रबाट मुक्त गरिदिनुहुन्छ। तपाईँलाई कामादि विषयहरूका इच्छाले भजन गर्ने मानिस मूर्ख हो। तपाईँ कल्पवृक्ष हुनुहुन्छ, तैपनि ती मूर्खहरू देहोपभोगका निम्ति यस्ता सुखको इच्छा गर्छन्।
त्यही सुखका कारण प्राणीले नरकमा जानु पर्दछ। तपाईले कृपा गर्दा नै यस जीवले तपाईलाई चिन्न सक्छ। तपाईको कृपा मात्र भएर नै जीवले तपाईको दर्शन गर्न सक्छ, तपाईलाई प्राप्त गर्न सक्छ। यसरी ध्रुवले बारम्बार भगवानको स्तुति गरे। ल हेर्नुहोस्, साधना मात्रले ईश्वर दर्शन हुँदैन, भगवानको कृपा चाहिन्छ। कृपा साध्य हुनुहुन्छ भगवान, साधना साध्य होइन। यसको अर्थ होइन कि तपाईले साधना नै गर्नु हुँदैन भन्ने कुरो होइन। साधना त अवश्य गर्नुपर्दछ, तर साधनाको विश्वास नगरेर, अभिमानको विश्वास नगरेर भगवानको विश्वास गर्नुपर्छ। साधना त गर्नै पर्ने हो, यो अनिवार्य छ। साधना गर्दा गर्दै थाकेको जीव माया लाग्दो भएर रुन्छ नि, अनि मात्र भगवानले कृपा गर्नुहुन्छ। उपनिषदमा पनि भनिएको छ, नायमात्मा प्रवचनेन लभ्यो मेधया न बहुना श्रुतेन यमैवैष वृणुते तेन लभ्यस् तस्यैव आत्मा वृणुते तनुष्या स्वाम। त्यो आत्मा न वेदाभ्यासले पाइन्छ, न त बुद्धि चातुर्यले पाइन्छ, न त कयौं शास्त्रको श्रवणले पाइन्छ, तर जसले वर्णन गर्छ उसैलाई यस आत्माको प्राप्ति हुन्छ। आत्माले उसैलाई स्वरूप दर्शन गराइदिन्छ। यसरी बताइएको छ। साध्यलाई प्राप्त गरेपछि कति मानिस साधनको उपेक्षा गर्छ। साधनको उपेक्षा गर्नाले फेरि माया प्रविष्ट भइहाल्छ। अद्वैत भावको सिद्धि पश्चात पनि वैष्णव त भगवानको भक्ति नै गरिरहन्छ, होइन र? ईश्वर प्राप्ति भएपछि साधनाको त्याग गर्नु, साधनाको चाहिँ यस्तै बानी हुन्छ। त्यो द्वैत भावको सिद्धिपछि पनि वैष्णवले भगवानको भक्ति नै गरिरहन्छ। ईश्वर प्राप्ति भएपछि साधनाको त्याग गर्नु, साधनाको यस्तै बानी हुन्छ, त्यो छुट्नै सक्दैन। यसरी बताइएको छ। त तुकाराम भन्ने एकजना सन्त हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ यहाँनिर, आदि केला सत्सङ्ग, सत्सङ्गले तुकाराम पाण्डुरङ्ग जस्ता भइसक्नु भएको थियो। अब उनलाई भजन गर्ने आवश्यकता छैन। तर तुकारामलाई भजन गर्ने बानी यस्तो पर्यो कि भजन छाड्दै नछाडिने भयो। अब ल हेर्नुहोस्, हजुरहरू पनि भन्नुहुन्छ नि, हजुरले भनेको कथा सुन्दा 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 अब त कथा भएन भने त पानी पनि रुच्न छोड्यो भन्नुहुन्छ। त्यसैले हजुरकै कथा चाहिन्छ भन्नुहुन्छ नि। धेरैजनालाई फोन गर्नुहुन्छ, धेरै खुसी पनि लाग्छ प्यारा भक्त भागवतहरू। त तुकारामले प्रारम्भमा सत्सङ्ग गर्दा उनलाई जप गर्ने आज्ञा भयो। जब जप गर्दा भगवानले दर्शन दिएर कृपा गर्नुभयो। अब तुकाराम र पाण्डुरङ्गमा द्वैत भाव छैन, तैपनि भजन गर्न छाड्न नसक्ने भए, किनभने उनलाई बानीले अठ्यायो। किनभने बानी पर्यो नि त। अब यस्तो उन्नत स्थितिमा पुगेर पनि ज्ञानी भक्तलाई भक्तिले त्याग गर्दैन। ज्ञानी भक्तका निम्ति भक्ति एउटा व्यसन नै हो। यसरी बताइएको छ। भक्ति व्यसन भएका खण्डमा नौका पार लागिहाल्छ। त भक्ति व्यसन भएन भने त कसरी नौका पार लाग्छ? लाग्दैन। हे प्रभु, तपाईको दर्शन प्राप्त गरेपछि पनि सच्चा ज्ञानी भक्तजन तपाईको भक्ति छाड्न सक्दैन। तपाईको दर्शन पाएपछि जसले तपाईको स्मरण गर्दैन त्यो कृतज्ञ हो। सुखदेवले राधा कृष्णको ध्यान एक क्षणका निम्ति पनि छाड्न कसैले भन्यो भने उनले यस्तो गर्न सक्दैनन्। ल हेर्नुहोस्, सुखदेवलाई सक्नुहुन्छ, उहाँले सक्नुहुन्न। अपरोक्ष साक्षात्कार गरेपछि पनि भजन छाड्न सकिँदैन। यसरी बताइएको छ। ध्रुव कुमारले सुन्दर स्तुति गर्नुभयो। नाथ, तपाईका प्यारा भक्तले तपाईको दर्शन गर्दै स्मरण गर्दै तपाईको कथा भन्दै गए भने त्यो सुन्ने सुयोग मलाई पनि कृपा गर्नुहोस्। त्यो आनन्द योगीहरूको ब्रह्मानन्द भन्दा पनि श्रेष्ठ हुन्छ। ध्रुव कुमारले विद्वानहरूको कथा सुन्ने इच्छा प्रकट गरेनन्। प्यारा भक्त भागवत, उनको इच्छा कृष्ण प्रेमका रसमा लीन भएको छ। हृदयबाट निस्केको कथा सुन्ने छ। ज्ञानीको कथा र भक्त हृदयको कथामा अन्तर छन्। भगवानका कथाको भगवानको कथाको आनन्द ब्रह्मानन्द भन्दा पनि श्रेष्ठ छैन हो। ल हेर्नुहोस्, भक्तहरूको कथा त पछाडिको कुरो हो। श्रीधर स्वामीले यस श्लोकको अर्थ गर्नमा केही कठिन जस्तो भएको थियो भनेर भनिन्छ। प्यारा भक्त भागवतहरू यहाँ अगाडि बताएँ नि अघि मैले। उपनिषदका सिद्धान्तको यहाँ कहीँ विरोध जस्तो पनि छ। उपनिषदमा भनिएको छ ब्रह्मानन्द नै सर्वश्रेष्ठ हो भनेर बताइएको छ।
कुनै पनि आनन्द ब्रह्मानन्दभन्दा श्रेष्ठ हुन सक्दैन। तैत्तिरीय उपनिषदमा आनन्दको वर्णन गरिएको छ। मानिसको आनन्दको अपेक्षा गन्धर्वहरूको आनन्द श्रेष्ठ हो भनेर बताइएको छ। यसको अपेक्षा स्वर्गका देवताहरूको आनन्द श्रेष्ठ हो। देवताहरूको आनन्दभन्दा बढी इन्द्रको आनन्द श्रेष्ठ छ। इन्द्रको आनन्दको अपेक्षा बृहस्पतिको आनन्द 100 गुणा श्रेष्ठ छ। यो निष्काम छ, निर्विकार र जसको मन निरोध भइसकेको छ उसलाई जो आनन्द प्राप्त हुन्छ त्यही ब्रह्मानन्द हो। त्यो सर्वश्रेष्ठ आनन्द हो। ब्रह्माकार र वृत्तिका योगीहरूलाई जुन ब्रह्मानन्द प्राप्त हुन्छ त्यो श्रेष्ठ आनन्द हो। द्वैत प्रपञ्च म र तँको अस्तित्व रहेसम्म श्रेष्ठ आनन्द पाउन सकिँदैन। ब्रह्मानन्दको प्राप्ति भएपछि जो संसारिकता जगतको अस्तित्व रहन पाउँदैन, यसरी बताइएको छ। भागवतमा ध्रुवजीले भन्नुहुन्छ, भगवानको कथा श्रवणको आनन्द ब्रह्मानन्द भन्दा पनि श्रेष्ठ छ। यो विरोधाभास किन छ? यसमा कुन कुरा साँचो हो त? महापुरुषहरूले आफ्ना दृष्टिले साधना गरेका छन्। ब्रह्मानन्द सर्वश्रेष्ठ छ, तर यसमा एउटा दोष छ। यो आनन्द एक भोग्य हो, सर्वभोग्य होइन। जसको वृत्ति ब्रह्माकार भएको छ त्यसलाई नै त्यो आनन्द प्राप्त हुन सक्छ। त्यसकारण यो आनन्द गौण छ। कथा कीर्तनको आनन्द अनेक भोग्य छ। भजनानन्द ब्रह्मानन्दको अपेक्षा श्रेष्ठ भनेको छ। त्यसो त तात्विक दृष्टिबाट त ब्रह्मानन्द नै सर्वश्रेष्ठ कहिन्छ। हेर्नुहोस्, ब्रह्मानन्दले एउटै मानिसलाई आनन्दित गर्न सक्छ, जो आनन्द समाधिमा लीन योगीले प्राप्त गर्न सक्दछ। त्यो आनन्द योगीका सेवकले पाउन सक्दैन। समाधिमा लीन योगी एक्लै नै संसार पार पर्दछ अथवा पार तर्दछ, यसरी बताइएको छ। जबकि सत्सङ्गी स्वयं पनि पार हुन्छ, अरूलाई पनि पारी लैजान्छ। कथा श्रवणले एकसाथ सबैलाई आनन्द दिन्छ। यो अनेक भोग्य छ। त्यसकारण कथा श्रवणको आनन्द अनि कथाको जुन आनन्द पनि श्रेष्ठ भनिएको छ, यसरी बताइएको छ। केही टीकाकारले भनेका छन्, ब्रह्मानन्दको अपेक्षा अन्य कुनै पनि आनन्द श्रेष्ठ छैन, तर सत्सङ्गको महिमा वृद्धि गर्नका निम्ति यस्तो भागवतमा भनिएको छ। प्रभुले ध्रुवलाई भन्नुभयो, म तिम्रा भक्तिबाट प्रसन्न छु, तिमीले चाहेको मसँग जे पनि माग्न सक्छौ। ध्रुवले भन्नुभयो, के मागौँ प्रभु, के मागौँ के नमागौँ, मैले मेरा बुद्धिले काम गरेकै छैन। तपाईँले जे मनपर्छ त्यही मलाई दिनुहोस्। ल हेर्नुहोस्, ध्रुवले यो कुरा यसरी भनिदिनु त भगवान शङ्कर प्रसन्न भएका बेला नि नरसिंह मेहतालाई वर माग भनेर एकचोटि भन्नुभएछ। नरसिंह मेहताले पनि ध्रुवको जस्तै उत्तर दिनुभएछ कि। तब शिवजीले भन्नुभएछ, मलाई त रासलीला मनपर्छ, अत म तिमीलाई उसैको दर्शन गराउँछु। शिवले मेहतालाई रासलीलाको दर्शन गराउनु भएछ, श्रीकृष्णको रासलीला। त ध्रुवलाई भगवानले भन्नुभयो, यो समयमा तिमीले केही कल्पसम्म आफ्ना राज्यको शासन गर, त्यसपछि म तिमीलाई आफ्नो धाममा लैजानेछु। ध्रुवले अब यहाँ आशंका प्रकट गर्दै भन्नुभयो, मलाई पूर्वजन्मको सम्झना भइरहेछ। राजा रानीको दर्शनले मेरो मन विचलित भएको थियो र मलाई यो जन्म लिनु पर्यो प्रभु। अब फेरि राजा भएँ भने फेरि रानीहरूका मायामा फस्नेछु नि म त, होइन र? अनि असावधान म हुन सक्छु, म राजा हुन चाहन्न भनेर ध्रुवजीले भनिदिनु भयो। त प्रभुले भन्नुभयो, भगवानले, तिमी चिन्ता नगर बाबु, यस्तो कहिल्यै हुनै छैन। तिम्रो राजा हुने इच्छा नभए पनि म तिमीलाई राजा भएको हेर्न चाहन्छु। तिम्रो इच्छा नहोला, अलग कुरो हो राजा हुनका लागि, तर तिमी राजा भएको चाहिँ मलाई राम्रो लागेको छ र म चाहिँ त्यो हेर्न चाहन्छु। ल हेर्नुहोस् है, भगवानले यो भन्नुहुन्छ, त्यसैले उहाँको शरणमा जानुपर्छ। यसरी यहाँनिर भगवानले यो भनिदिनु होला। हेर्नुहोस् है, तिमीले चिन्ता नगर, मायाले तिमीलाई प्रभावित पार्न सक्ने छैन, बरु म यो आशीर्वाद तिमीलाई दिउँला, तिमीले किन चिन्ता गर्छौ? मेरो नियम हो, जो मेरा पछि लाग्छ म पनि त्यसका पछि लाग्छु। जसले मेरो आराधना गर्छ ती भक्तलाई मैले छोड्दिनँ। म तिम्रो रक्षा अवश्य गर्नेछु। त्यसैले मेरो पछि तिमी लागेका छौ त मैले तिमीलाई छोड्ने कुरो भएन। जसलाई मैले छोड्दिनँ उसलाई मायाले कहिल्यै पनि सताउँदैन। भक्तवत्सल भगवानको जय जय होस्। साना बालकलाई आनन्द नलागे पनि आमालाई त उसको श्रृङ्गार गर्न आनन्द लाग्छ कि लाग्दैन? साना बालकहरू त रुन्छन्, कराउँछन्, चिच्याउँछन् नि, तर माताजीलाई राम्रो लुगा लगाइदिँदा, राम्रो श्रृङ्गार गरिदिँदा कति आनन्द आउँछ। यसरी बुझ्नु पर्यो। त्यस्तै भगवानलाई पनि यो आनन्द आउँछ कि यदि ध्रुव राजा बने भने भगवानलाई पनि आनन्द आउँछ। यसको मतलब यो, जो मानिस मेरो हुन्छ त्यसलाई लौकिक र अलौकिक दुवै किसिमको आनन्द दिन्छु भन्ने पनि
म जगतलाई देखाउन चाहन्छु भगवान् यो भन्नुहुन्छ। म आफ्ना भक्तलाई उसको अलौकिक सुखसँगै लौकिक सुखले पनि लाभान्वित गराउँछु। ल हेर्नुहोस्, भगवान् यसरी सोच्नुहुन्छ। तर हामी चाहिँ के सोच्दछौँ, भगवान्लाई प्राप्ति गर्नका लागि हामीले घर नै त्याग गर्नुपर्छ होला, हामीले त यो नै गर्नुपर्छ होला, उलै गर्नुपर्छ। न भगवान् के भन्नुहुन्छ, यो संसारलाई देखाउन का लागि भए पनि मेरा भक्तलाई म सुखी बनाउँछु। तर अनन्य भक्त हुनु पर्यो है। फेरि ल हेर्नुहोस्, भगवान्को नाम लिँदा नै आनन्द जसलाई आउँछ हो ती सच्चा भक्त हुन्। त भगवान्ले भन्नुभयो जीवको रक्षा भगवान् स्वयं नगर्दासम्म उसले कामको नाश गर्न पाउँदैन, यसरी बताइएको छ। ल हेर्नुहोस्, जे राखे रघुवीर ते उबरे त्यही कालमहु। श्रीरामले जसको रक्षा गर्नुहुन्छ ती कहिले पनि कामान्ध भएका छैनन्। फुल टिप्न भनी आएको एउटा राजाका मानिसले ध्रुवलाई देख्यो त उसले राजालाई ध्रुवको आगमनको समाचार दियो। ल हेर्नुहोस्, अब उता ध्रुवले भगवान्लाई चाहिँ प्राप्त गरे भन्ने कुरो उता राजा उत्तानपादलाई समाचार पुगेको छ। अब यहाँबाट उताको प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको